तथागत अरहं समा सम्बुद्ध भगवान शास्तामा सादर वन्दना। धर्मरत्न सङ्घरत्नमा वन्दना। शासनका उपध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवर भन्तेजीहरूलाई यो स्थानबाटै वन्दना। साथै गुरु भन्तेजीहरूको आशीर्वादलाई शिरोधारण गरी सधर्म प्रेमी उपासको उपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै रतनतय शरणानुभावेन त्रिरत्नको अनुभावले सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। दुःख पत्ता छ नि दुःख होन्तु सबै विपानिनो। दुःख पत्ता रोगान्तर कल्प सतन्तर कल्प दुर्भिक्षान्तर कल्पादिमा पतित भएर दुःखले ग्रस्त भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निर्दुःख छ। दुःख रहित भएको वा दुःख नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। भय पत्ता राजा भय, चोर भय, अघि भय, उदक भय आदिका कारणले भयभीत भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निर्भया छ। भय रहित भएको वा भय नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। शोक पत्ता ज्ञाति रोग व्यासन भोग व्यासन आदि व्यासन धर्मका कारण शोकाकुल भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निशोका छ। शोक रहित भएको वा शोक नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। मङ्गल होस्, भलो होस्, कल्याण होस्। आज मिति 2077 साल कार्तिक 1 गते शनिबार साँझ 6:30 भनौँ। एकछिन धर्म सवर्ण गरौँ। कालेन धम्म सवर्णं एतं मङ्गलं मुत्तमम्। समय अनुकूल धर्म सवर्ण गर्नु अति उत्तम मङ्गल भन्ने गरी कमसक्कत सम्मादिठी हिजो उपदेश गर्दै आएको छु। सबै सत्ता कमसका सबै सत्व प्राणीहरू आफ्ना कर्मका भागीदार हुन्, कर्मका फल हुन्। प्राणीहरूको आफ्नो निजी सम्पत्ति भनेको कर्म मात्रै छ। र बाँकी भएका त्यति धन सम्पत्तिहरू सजीव निर्जीवहरू भनेको कतिखेरै पनि विनाश हुन सक्ने, कुनै निश्चित नभएको, स्थिर नभएको, स्थावर नभएको आगोले पानीले सजिलैसँग तहस नहस गर्न सक्ने, चोरले करुणा नभएका छोराछोरीहरूले गुण्डाहरूले सजिलैसँग तहस नहस गर्न सक्ने, विनाश गर्न सक्ने, तर जुन अनन्त संसारदेखि आजसम्म तपाईँ हामीहरूले गरेको त्यो कुशल कर्म अकुशल कर्म, कुशल र अकुशल ती कर्म चाहिँ न त आगोले न त पानीले, न त राजाले न त चोरले न त डाकाले
न त मूर्ख छोराछोरीहरूले नै तहस नहस गर्न सक्छन्। यस मानेमा भगवान शास्त्रले सबै सत्ता कम्म सका सबै सत्वहरू आफ्ना कर्मका फल हुन्, कर्मका भागीदार हुन् भन्ने प्रसङ्ग भगवान शास्त्रले धम्मपद पालीमा मनोपुबङ्गमा धम्मा मनोसेठा मनोमया मनसचे पसने वा करोति वा ततो नং सुखमन्वेति छाया वा अनुपायिनी। धम्मा वेदना आदि गरिएका चैतसिक धर्महरूमा मनोपभङ्गमा मन नै अगुवा हुन्छ, मन नै पूर्वगामी हुन्छ। मनोसेठो मन नै श्रेष्ठ हुन्छ, मन नै मुख्य हुन्छ, मन नै श्रेष्ठतम हुन्छ। मनोमया मनबाट नै सिद्ध हुन्छ, मनबाट नै पुरा हुन्छ। यो पुद्गलो जुन व्यक्तिले वा जुन पुद्गलले पसनेन प्रसन्न भएको मनसा मनले चे भासति वा यदि कुनै वचन बोल्छ भने चे करोति वा यदि कुनै कार्य गर्छ भने चे चिन्तेति वा यदि कुनै कुराको मनन चिन्तन गर्छ भने ततो त्यस्तो प्रसन्न मनले बोलेको गरेको चिन्तन गर्यो भने नङ पुग्गलङ त्यो व्यक्तिको पछि पछि पनि सुखङ सुख चाहिँ अन्वेति लागेर आउँछ। किमि वा कसरी भनेर उदाहरणले भन्नु पर्दा छाया एव अनुपायिनी, छाया वा अनुपायिनी, छाया चाहिँ पुग्गलङ जाने व्यक्तिको, अनुपायिनी एव हर हमेशा पछि आए जस्तै वा हर हमेशा सँगसँगै संसारमा आए जस्तै हो। सधर्म प्रेमी उपासकोपासिकाहरू हो। गरिएको कर्म जो छ, यहाँ चाहिँ अहिले यो गाथाबाट चाहिँ मन सचे पसनेन प्रसन्न भएको मनसा मनले जे जति पनि वचन बोल्छौँ, जे जति पनि कार्य गर्छौँ त्यो चाहिँ छाया एव अनुपायिनी, छाया सरी नै पछि पछि लागेर आउँछ। यसलाई कुनै व्यक्तिले रोक्न सक्दैन, कुनै व्यक्तिले काट्न सक्दैन है। जीवनमा कर्म 31 भुवन चराचरमा जति पनि प्राणीहरू छन् ती प्राणीहरूको आफ्नो निजी सम्पत्ति भनेको नै कर्म। तर यो कुरालाई नबुझ्दाखेरि के गरिदिन्छन् त भन्दा ईश्वरमा लगाएर थुपारिदिन्छन्, थोपिदिन्छन्। किन त भन्दाखेरि यो ऋतु नामाङ्कित र कर्म शक्तिलाई बुझ्न नसक्दाखेरि सजिलो सबै ईश्वरकै लीला, प्रभुकै लीला। बनाउने पनि उहाँले हो, बिगार्ने पनि उहाँले नै हो, पालन पोषण गर्ने पनि उहाँले नै हो भनेर सजिलोसँग नि। तर त्यस्तो हुँदैन सद्धर्म प्रेमी उपासक उपासिकाहरू। तपाईँ हामीहरूले गरेको त्यो कर्म छाया एव अनुपायिनी, छायालाई कसले काट्ने? चाहे दिउँसो घाममा उभिनुस्, चाहे राति जुनेली रातमा उभिनुस्, अथवा कुनै बत्तीको छेउमा उभिनुस्, काट्य रूपमा त्यो छाया तपाईँ हामीहरू जहाँ जहाँ जान्छौँ, यानि जुन जुन भवमा जान्छौँ त्यो भवमा त्यो कर्म साथ लागेर आइरहन्छ। त यो प्रसङ्ग भगवान शास्त्रले
अलिकति कथात्मक व्याख्या गर्दा अझै अलिकति स्पष्ट हुन्छ कि जस्तो लाग्यो। कुरा मात्रै गर्दा कतिपय कुरा स्पष्ट हुँदैनन्, कथात्मक व्याख्या गर्दा अझै स्पष्ट हुँदाखेरि मठकुण्डली है, उनी जन्मेर 15-16 वर्षका भए। उनले आफ्नो जीवनमा विशेष गरेर दान पुण्य, शील पुण्य गरेका छैनन्। यो दान पुण्य, शील पुण्य भनेर जुन 10 पुण्य क्रिया भन्यो, दानशील भावना अ वे प प ध द द्री, दान दिनु, शील पालन गर्नु, समथ ध्यान भावना, विपश्यना ध्यान भावनाको आचरण गर्नु, पति दान पतानुमोदन, अर्काले गरिएको दानलाई साधुकार गर्नु, अनुमोदन गर्नु, गदगद हाम्रो कार्य, आफूले गरेको दानलाई लहै साधुकार गर्नुहोस्, मैले आज यसरी पुण्य कार्य गरेँ यसको सहभागी हुनुहोस्, आफूभन्दा ठुलालाई आदर सम्मान गर्ने, गौरव गर्ने, सेवा गर्ने, शुश्रूषा गर्ने, खन्द आयतन धातु सच्च प्रत्यय समोत्पाद भन्ने 37 बोधिपक्षीय धर्म आदि शील समाधि प्रज्ञा आर्य अष्टाङ्गिक मार्गका उपदेशहरू गर्ने, उपदेशहरू सुन्ने र सम्यक दृष्टि हुने यी कुशल पुण्यले के हुन्छ त भन्दाखेरि भावी जीवनमा त्यो प्राणी सुगतिमा उत्पन्न हुन्छ। ईश्वरले उत्पन्न वा जन्माइदिने होइन, प्राणीहरूको जन्म कर्म अनुसारको हुन्छ। कम्म विपाक वजान्तो विपाक कम्म सम्भवो कम्म पुनः भवो होति एवं लोके पौ, कम्म विपाक वजान्तो के हुन्छ त भन्दा विपाक फल भएर आउँछ। विपाक कम्म सम्भव, त्यो विपाक फलबाट फेरि के हुन्छ त भन्दा कर्म हुन्छ। कम्म पुनः भव होति, त्यो कर्म अनुसार जन्म हुन्छ। एवं लोके पवोत्तति, लोके यस लोक चाहिँ एवं प्रकारले घुमिरहेको छ भनौँ, चलिरहेको छ भनौँ। जसरी यसमा चाहिँ वृक्षको वनस्पतिको उदाहरण धेरै सान्दर्भिक हुन जान्छ। यो उदाहरण पछि दिउँला, अहिले नै दिन हालौँ। अहिले यहाँ चाहिँ पुण्य गरेको व्यक्तिको जन्म त्यो पुण्य कर्मले के हुन्छ त भन्दाखेरि 6 सुगति 20 भनौँ त त्यहाँ गएर जन्म हुन्छ। तर यी मठ कुण्डली भन्ने यी युवकले 15-16 वर्षसम्ममा कुनै यस्तो दान कार्य, शील पुण्य भावना, धनी मानीका छोरा हुन्, 81 उनी बिरामी लाचार भएर पल्टिन्छ हुन्छ। ए मठ कुण्डलीको बुवा छोरालाई यसो वैद्यलाई गएर देखाउन परेन भन्दा बुवा अलिकति कन्जुसाई, अलिकति के धेरै नै कन्जुस थिए र अनि वैद्यलाई गएर सोध्छन् यस प्रकारको रोगलाई कस्तो चाहिँ औषधि खुवाउनु पर्छ भनेर वैद्यसँग सोधेर आएर खुवाउँदा अझै त्यो रोग झन्झन बढेर अन्तिम अवस्थामै पुग्छन्। र त्यो अन्तिम अवस्थामा पुगेका ती मठ कुण्डलीलाई महाकारुणिक भगवान शास्ताले आफ्नो सुवर्णमय जालमा देखिबक्सिन्छ। ओहो, आज यो व्यक्ति मृत्यु हुनेछ त उसको जीवनमा कुनै पुण्य कार्य छैन, सक्छु के उद्धार गर्न सक्छु मैले केही भनेर हेर्दाखेरि यसो दर्शन दिने भने उसको मन प्रसन्न हुन्छ र उसले मलाई नमन गर्नेछ। समणानञ्च दर्शनं
श्रमण ब्राह्मणहरूको दर्शन गर्नेछ, श्रमणहरूको पनि महाश्रमण, मुनिहरूको पनि महामुनि, भगवान् शास्ताको दर्शन पाउनु, दर्शन गरेर प्रसन्न मन तुल्याउनु, यो यसको एउटा पुण्य कारण बन्नेछ र सुगति जानेछ भन्ने कुरा बुझेर भगवान् शास्ता भिक्षुसँग सहित भिक्षामा जाने क्रममा यी मठ कुण्डलीको घरतर्फ गइदिनुहुन्छ है। कतिको महाकारुणिक है, महाकारुणिक त कारुणिकै हुनु भइबक्सिन्छ। कसरी प्राणीको उद्धार गरिदिउँ, कसरी लोकजनलाई सुख दिलाउँ, सुख दिउँ, त भगवान् शास्ता पाल्नुहुन्छ। पाल्दाखेरि भगवान् शास्ताको दर्शन पाउँछन्। पाउँदाखेरि 32 महापुरुष लक्षणले युक्त भई विभूषित भई बक्सेका, जस्तै तारागणहरूको माझमा चन्द्रमा अति शोभायमान भए जस्तै भगवान् शास्ताको त्यो रूपकायलाई देखेर मन प्रीतिले विभोर गदगद भएर आउँछ। हो भगवान् शास्ता, म एउटा सेठी पुत्र भएर पनि, नगरको सेठी पुत्र यानी करोडपतिको एकलौते छोरो भएर पनि हामीहरूको नगरमा भगवान् शास्ता प्रमुख भिक्षु सङ्घहरू भई बक्सिन्छ र पनि मैले मेरो जीवनमा दान पुण्य होइन, कहिले भगवान् शास्ताको सङ्गत पनि गर्न पाइन। त जे होस् भगवान् शास्ता, अहिले पनि म हजुरलाई उठेर नमन गर्न सक्ने, घरमा निमन्त्रण गरेर एक गिलास चिसो पानी दान गर्न सक्ने त्यो हालतमा पनि छैन। त मेरो यो 2 अञ्जलीलाई स्वीकारी बक्सोस् भन्दा त्यहीबाट उनले प्रसन्न मनले अभिवादन गर्छन्। भगवान् शास्ताले पनि यति वा यिनको निम्ति एउटा उपनिश्चय कारण भयो भनेर भगवान् शास्ता क्रमश भिक्षामा नगरमा जानुहुन्छ। त्यही प्रसन्न मनले भगवान् शास्ताको त्यो रूपकायलाई देखेर प्रसन्न भएको त्यो चित्तले उनको देहान्त हुन्छ। जस्तो एउटा माटोको घैँटो फुटाएर सुनको घैँटो लिए जस्तै, सुतेको व्यक्ति बिउजे जस्तै तावतिंस देवलोकमा उनी उत्पन्न हुन्छन्। यता छोराको मृत्यु पश्चात बुबालाई ठुलो शोक हुन्छ, चिन्ता हुन्छ। बुबालाई शोक अग्निले जलाउँछ। शोकाकुल भएर आफ्नो बाबु आफ्नो छोरालाई अन्तिम संस्कार गरेको ठाउँमा जाँदै सधैँ बिलौना गर्ने, डाको छोडेर रुने, बाबु कहाँ गयो तिमी, बुबाको मन नहो, भर्खरको 16 वर्षको छोरा। त अनि मठकुण्डली देवपुत्रले म कसरी यहाँ उत्पन्न भए भनेर आफ्नो अतीतलाई आफ्नो ज्ञानले हेर्दै जाँदा, ए म त मनुष्य लोकबाट आएको रहेछु। अनि मेरा परिवारहरू भन्दा यसो हेर्दाखेरि बुबाको त्यो हालत देख्दाखेरि बुबाप्रति करुणा, यो शोकबाट मुक्त गरिदिनु पा कल्याण हुने थियो भनेर उनी पनि त्यही मसानमा आएर, जहाँ उनका बुबा रुँदै थिए त्यसको केही छेउमा आएर उनी पनि रुन सुरु गरिदिन्छन्। त्यो मसानमा एक्लै ब्राह्मण रुँदै थिए। एकछिनमा यता अर्को बालकको रुएको आवाज आउँदाखेरि, हैन को हो यहाँ रुने भनेर गएर हेर्छु भन्दा आफ्नै छोरा जस्तो हुँदाखेरि पुत्र स्नेह उत्पन्न हुन्छ भनौँ। बाबु तिमी किन रुएका, नरौ, भन तिमीलाई के चाहियो, तिमी किन शोक नगर, तिमीलाई जे चाहियो भन म तिमीलाई दिन्छु भन्दा उनले उपाय एउटा टेक्निक, उपाय एउटा जाल चाहिँ, बुबा मेरो एउटा सुवर्णमय रथ छ, तर त्यो रथको पाङ्ग्रा छैन, मलाई 2टा पाङ्ग्रा चाहिए भन्दा, चिन्ता नगर बाबु,
तिमीलाई के को पाङ्ग्रा चाहिएको भन, चाँदीको हो कि पित्तलको हो कि सुनको हो कि त्यो सुनमा पनि रत्नहरू जडेर दिनुपर्ने हो कि भन, म तिमी जस्तो भन्छौ सुन चाँदी हिरा मोती जेको भन्छौ म त्यसैको चाहिँ पाङ्ग्रा बनाएर तिम्रो रथको निम्ति म दिन्छु, तर तिमी नरौ भन्दा भो बुवा मलाई त त्यो सुन चाँदीको होइन, मलाई त ऊ आकाशमा देखिने चन्द्र र सूर्यको पाङ्ग्रा चाहिएको हो। त्यो दुईटा पाङ्ग्राले मात्रै मेरो त्यो रथ चाहिँ शोभायमान हुन्छ, सुट गर्छ भनौँ न, उपयुक्त हुन्छ भन्दाखेरि ब्राह्मणले होइन तिमी त मूर्ख पो रहेछौ, यो चन्द्र सूर्य भन् तिमीले जति नै बल गरे तापनि यो चन्द्र सूर्यको पाङ्ग्रा त पाउन सकिँदैन भन्दाखेरि हो यहाँनिर शब्द चाहिँ समातेर भो बुवा मैले त देखिराखेको चन्द्र र सूर्यको निम्ति चाहिँ माग गरेको, हजुरले त देखिँदै नदेखेका काला कतानङ पेते काला कताङ कतो दिवंगत भएर गइसकेका त्यसको रूप आकार पनि नदेखिएको निम्ति चाहिँ रुने हुँदा म चाहिँ मूर्ख हो कि हजुर चाहिँ मूर्ख हो भन्दाखेरि ब्राह्मण झसङ्ग हुन्छन्। र अनि त्यहाँ उनीहरूको दुईजनाको बिचमा वार्तालाप हुँदै जाँदा त म हजुरको छोराबाट उत्पन्न भएको मठकुण्डली देवपुत्र हुँ भन्दा ब्राह्मणले सोध्छन् हैन देवलोकमा उत्पन्न हुनको निम्ति त कुनै न कुनै पुण्य कार्य हुनुपर्छ, पुण्य कर्म हुनुपर्छ, बिना पुण्य कर्म त्यसै प्राणी सुगतिमा सद्गतिमा उत्पन्न हुन सक्दैनन्। र तिमी घरमा बाँचुन्जेल घरमा रहुन्जेल तिमीले कुनै दान पुण्य शील पुण्य गरेको मलाई त थाहा छैन त बाबु। हो बुवा मैले कुनै पनि दान पुण्य शील पुण्य त गरिनँ, तर मेरो अन्तिम मरणसन्न अवस्थामा देवब्रह्मा मनुष्यहरूका शास्ता गुरु आचार्य भई बक्सेका महाकारुणिक भगवान् शास्ताले दर्शन दिनुभएको थियो। भगवान् शास्ताको दर्शन पाएर मन प्रसन्न पारेर मैले उहाँलाई अञ्जली करणीय दुई हात जम्ल्या गरेर मैले नमन गरेको थिएँ बुवा, यही नै मेरो पुण्य हो। र हजुर पनि त्रिरत्नको शरणमा जानुहोस्, पञ्चशीललाई पालन गर्नुहोस्, दानादि कुशल पुण्य गरेर पुण्य सञ्चय गर्नुहोस् भनेर उनका देवपुत्र आफ्नो छोराबाट भएका देवपुत्रले यसरी बुबालाई सल्लाह दिएपछि अति प्रसन्न भएर ब्राह्मण घरतर्फ लाग्छन्। देवपुत्र त्यही अन्तर्ध्यान हुन्छन् र घरमा गएर आफ्नै नगरमा भएका भगवान् प्रमुख भिक्षु सङ्घलाई भोलिको निम्ति भोजन निमन्त्रणा गर्नुहुन्छ र निमन्त्रणा गरे पश्चात भोलि भोजन तयारी भएपछि भगवान् शास्ताहरू आउनुहुन्छ र भो भगवान् शास्ता यस जीवनमा कुनै दान पुण्य शील पुण्य भावना पुण्य बिना नै हजुरलाई हजुरको दर्शन हजुरलाई नमन र हजुरलाई देखेर प्रसन्न मन बनाउने बित्तिकै पनि के सुगतिमा उत्पन्न हुन सक्छन् भन्दा यो प्रसङ्ग यो प्रश्नको उत्तर चाहिँ मठकुण्डली देवपुत्रले स्वयं आफैले दिए भने अझै उपयुक्त हुन्छ भन्ने कुरा बुझेर भगवान् शास्ताले मठकुण्डली देवपुत्रलाई त्यहाँ आवाहन गरी बक्सनुहुन्छ र अनि उनैबाट नै जवाब दिन लाउनुहुन्छ र भगवान् शास्ताको आज्ञालाई शिरोधार्य गरेर मठकुण्डली देवपुत्रले पनि घटेका ती घटनाहरूलाई जतलाइदिँदाखेरि त्यहाँका व्यक्तिहरू ओहो भगवान् शास्ताको दर्शनबाट नै प्रसन्न मन बनाउँदा नै यस्तो पुण्य हुन्छ भने उहाँले बताउनु त्यो शिक्षालाई ग्रहण गरेर पालन गर्ने हुने अझै कति कल्याण हुन्छ भनेर अति प्रसन्न भएको त्यो अवस्थामा भगवान् शास्ताले मनोपुबङ्गमा धम्मा मनोसिट्ठा मनोमया मन साचे पसनेन भाषा तिवा करो तिवा ततो नङ सुख मनवेती छाया वा अनुपायिनी। धम्मा वेदना आदि गरिएका चैतसिक धर्महरू मध्येमा मनोपुबङ्गमा मन नै अगुवा हुन्छ, मन नै प्रमुख हुन्छ।
मनोसेठो मन नै श्रेष्ठ हुन्छ, मन नै मुख्य हुन्छ, मनोमया मनबाट नै पुरा हुन्छ, मनबाट नै सिद्ध हुन्छ। यो पुग्गलो जुन व्यक्तिले पस्सनेन प्रसन्न मुदित भएको मनले चे भाषति यदि बोल्छ, चे करोति यदि कुनै कार्य गर्छ, चे चिन्तिति यदि कुनै मनन चिन्तन गर्छ भने ततो त्यस्तो प्रसन्न मनले बोलेको गरेको चिन्तन गरेको नङ पुग्गलङ त्यो व्यक्तिको पछि पछि सुखङ सुख पनि अनुवेति पछि लागेर किमि वा कसरी भनेर उदाहरण दिनुपर्दाखेरि छाया एव अनुपाइनी, जसरी तपाईँ हामीहरू जहाँ गए तापनि छाया संसारमा अकाट्य रूपमा पछि लागे जस्तै एवं प्रकारले नै आउँछ। मनोसेठो भनेको विभिन्न समूहहरूमा, विभिन्न समितिहरूमा, हैन, विभिन्न पार्टीहरू, विभिन्न समिति के हुन्छ, श्रेष्ठ हुन्छ, अध्यक्ष प्रमुख हुन्छ, ठुलो हुन्छ। एवं प्रकार नै चैतसिकहरू मध्येमा पनि चैतसिकहरू भन्दा मन चाहिँ विञ्जाड भन्ने मन नै के हुन्छ, त्यही भएर तपाईँ जुन शरीर वचन मनबाट गरेको त्यो कर्म त्यो अकाट्य रूपमा, त्यो कुनै आगोले, कुनै पानीले, कुनै राजाले अधिकरण गर्ने कुरा आउँदैन, कुनै चोरले लुट्ने कुरा आउँदैन, कुनै मूर्ख छोराछोरीहरूले त्यो आफूले गरेको त्यो कर्मलाई तहस नहस गर्ने कुरा आउँदैन। सद्धर्म प्रेमी उपासक उपासिकाहरू आफूले गरेको त्यो कर्म भनेको अवश्य पनि त्यसको फल भोग्नुपर्छ। भाषति वा करोति वा के त भन्दाखेरि काय सुचरित्र तीनटालाई लिनुपर्छ। करोति भनेको काय सुचरित्र तीनटा, भाषति भन्दाखेरि वची सुचरित्र चारवटालाई लिनुपर्छ र चिन्तित चरित्र तीनटालाई लिनुपर्छ। सुखङ सुरक्षित, सुखङ भनेको सुगति। तपाईँ हामीहरूले गरेको त्यो कर्मले के हुन्छ त भन्दाखेरि सुगतिमा, यानि मनुष्य लोकमा, छ देवलोकमा। यदि दुर्गतिमै परे तापनि के हुन्छ त भन्दाखेरि शारीरिक मानसिक सुखलाई लिनुपर्छ। यानि पशुहरू पनि कतिपय उनीहरूले दान पुण्य शील पुण्य गरेको हजुरहरूलाई थाहा छ नि, त दान पुण्य शील पुण्य भएका ती पशुहरूले पनि केही न केही सुख सुविधा पाउँछन्। हजुरहरूले विश्वास गर्नुपर्छ यसलाई। यो कम्मसकत सम्मादिठीको निम्ति दुर्गतिमा पतित भएका प्राणीहरूले पनि कुनै कुशल पुण्य यानि दान पुण्यहरू उनीहरूले गरेका छन्, केही न केही उनीहरूले पुण्य गरेका छन् र यदि संयोगवश कारणवश चार अपाय दुर्गतिमा पतन भए तापनि त्यो पशुले पनि आफूले गरेको त्यो पुण्यको सुविधा भनौँ त्यो फल भोग्न पाउँछ। त्यसलाई कुनै न कुनै व्यक्तिले सार गर्नुपर्ने हुन्छ है। वेतन दिएर त्यो पशुहरूलाई पाल्नको निम्ति साउनीहरूले राखेका हुन्छन्। हेर्नुहोस् त, स्यालेरी दिएर नै राखेका हुन्छन् पशु पन्छीहरूको सारको निम्ति, अथवा कसैले आफ्नै इच्छाले पनि कतिपय धनी मानीहरूले एकदमै हैन, जस्तो कुकुरको कुरा गरौँ, हात्तीहरूको कुरा गरौँ, अश्वहरूको कुरा गरौँ, अथवा चिडियाघर सिंह बाघको कुरा गरौँ, त्यो सिंह बाघले आफ्नो आहार पनि खोज्न जान पर्दैन, उसलाई जङ्गल जस्तै बनाएर राखिदिएका छन् र मानिसहरूले के गर्छन्, त्यहाँ समय समयमा उसलाई खाने आहारहरू औषधिहरू सेवा गरिरहेका हुन्छन्।
त पुण्यको फल अवश्य पनि हुन्छ। पुण्य कर्मको पनि फल छ, अकुशल कर्मको पनि फल छ भनेर यसरी लिनुलाई सम्मा दिट्ठी। त्यही भएर भगवान् शास्त्रले सबै सत्ता कम्म सक्का भन्ने प्रसङ्ग मैले हिजो पनि भने, हजुरहरूले मनन गर्नुहोस्। चक्षुपालको प्रसङ्ग अलिकति लिएर चक्षुपाल उनी अरहन्त क्षीणश्रावी हुन्। एक दिन असिति महाश्रावकहरूको दर्शनार्थ आएका केही गणहरू असिति महाश्रावकहरूको दर्शन गरे। दर्शन गर्ने क्रममा चक्षुपाल पनि यहीँ हुनुहुन्छ, त उहाँलाई पनि एकचोटि भेटेर जाउँ। र उहाँहरूलाई उहाँ भन्देजी अरहन्त भन्ने कुरा थाहा थिएन। त्यो दिन पानी पनि परेको रातमा, बिहान केही किराहरू पनि कीट पतङ्गहरू निस्केका। अनि चक्षुपाल महास्तवीर प्राय बिहानै उठ्ने, चक्रमण गर्ने र फला समापत्तिमा बस्ने गर्ने क्रममा उनी बिहानै उठेर चक्रमण गरे। चक्रमण गर्दाखेरि कतिपय मरे भनौँ। त चक्षुपाल आफ्नो बिहारमा उनी हाइसुकै फला समापत्तिमा उनी प्रवेश गरेर बसिराख्नुभयो। उहाँलाई सेवा गर्ने दुईजना सामनेरहरू थिए। त ती दर्शनार्थ आएका केही भिक्षुगणहरू आउने क्रममा, चक्षुपालको दर्शन गर्न आउने क्रममा त्यो चक्रमण गर्ने स्थलमा त धेरै कीट पतङ्गहरू मरिरहेका छन्। चक्षुपालका सेवक भएका ती सामनेरहरूलाई यहाँ को चक्रमण गर्छ, यो कसको काम हो भनेर यो प्रकारले सोद्धाखेरि यहाँ हाम्रो उपाध्याय भनौँ अथवा आचार्य गुरु चाहिँ यसरी चक्रमण गर्नुहुन्छ भन्दाखेरि ओहो, आँखा देखुन्जेल चाहिँ मक्ख बस्ने। जब अन्धो भइसकेपछि हेर्नु त यतिका प्राणीहरू मारेका भनेर एकदमै चित्त नबुझेको मनले यो कुरा लिएर भगवान् शास्त्र समक्ष पुग्छन्। भगवान् शास्त्रले सोध्नुहुन्छ भिक्षुगणहरू, के तिमीहरूले चक्षुपालले ती कीट पतङ्गहरू कुल्चेर मारेको देख्यौ? त्यो त हामीले देखेनौँ भगवान् शास्त्र। तिमीहरूले नदेखे जस्तै चक्षुपालले पनि, हुन त उनको नाम महापाल हो, पछि अन्धो हुँदाखेरि चक्षुपाल बनिएको। चक्षुपालले पनि देखेनन्। एक त फेरि अरहन्तहरूको मनमा कुनै प्राणीलाई मार्ने त्यो चेतना हुँदैन, त्यो मनसाय नै हुँदैन, मार्छु भन्ने त्यो मनसाय हुँदैन भन्दाखेरि ओहो, चक्षुपाल त सामान्य भिक्षु त रहेनछन्, क्षीणश्रावी अरहन्त पो भइबस्नु भएको रहेछ भन्दा ती भिक्षुहरूको मनमा खुल्दुल हुन्छ। भगवान् शास्त्र यत्रो क्षीणश्रावी अरहन्त हुन सक्ने पुण्य संस्कार भएको व्यक्ति फेरि अन्धो हुनुपर्ने कारण चाहिँ के हो नि? भगवान् शास्त्र है, कति राम्रो प्रसङ्ग होइन भने त अन्धो बनाइदिएको पनि फेरि उता ईश्वर निर्माण दिट्ठीतिर ईश्वर निर्माणवादीतिर जाने भने त सबै होइन। आँखा देखाउने पनि कसले? ईश्वरले। अन्धो बनाउने पनि कसले? ईश्वरले। यहाँ त फेरि त्यस्तो हुन्छ नि त। जन्माउने कसले? ईश्वरले। पालन गर्ने कसले? ईश्वरले। मार्ने कसले? ईश्वरले। सबल बनाउने कसले? ईश्वरले। दुर्बल बनाउने कसले? ईश्वरले। लुलो लङ्गडा बनाउने कसले? ईश्वरले। यहाँ त सबै त्यस्तो हुन जान्छ नि त। कर्मलाई त लिन्न नि त। त्यही भएर विपसना गर्नुभन्दा पनि अगाडि सम्मादिट्ठीको व्याख्यामा चाहिँ कम्म सकत सम्मादिट्ठी, प्राणीहरूमा यही ज्ञान पनि छैन है। बिहान उज्यालो भएदेखि साँझ नपरुन्जेल, राति पनि हिजो आज त होइन, मान्छेले 14 घन्टा 16 घन्टा 18 घन्टा काम गर्छन् र पनि यत्रो परिश्रम गरेर प्राप्त भएकोमा उनीहरूले के भन्छन् त भन्दा ईश्वरको कृपाले, प्रभुले दिनुभएको भन्छन्। प्रभुले दिनुभएको हो भने काम किन गरिराख्नु पर्यो? कर्म किन गरिराख्नु पर्यो? काम नै त कर्म न हो।
आफूले गरेको कामप्रति पनि आफूलाई विश्वास छैन। यसलाई नै मिथ्या दृष्टि भन्छ। आफूले गरेको कर्ममा आफूलाई नै विश्वास छैन भनेपछि सम्यक दर्शन भइदिएन, मिथ्या दर्शन भइदियो है। सम्यक दर्शन हुनको निम्ति यो प्रसङ्ग मैले यहाँ ल्याउन चाहेको। सबैले ईश्वरलाई नै थोपिदिन्छन्। जति पनि सुख सुविधाहरू पाएका छौँ, जे जति पनि छौँ, त्यो सबै त्यो कर्म हो, अतीतको कर्म र अहिलेको कर्म। त्यसमा अहिले तपाईँ हामीहरू परिश्रमी हुन्छौँ, मेहनती हुन्छौँ, बुद्धि विवेकपूर्ण लगाएका हुन्छौँ र बल्ल त्यो परिश्रमबाट केही फल प्राप्त। यदि ईश्वरको देन हो भने हामीले किन परिश्रम गरिराख्ने, किन जागिर खाइराख्ने, किन विदेश गएर अर्काको जब गरिराख्ने? प्रार्थना गर्नुहोस् न आफ्नो आफ्नो इष्टदेवहरूलाई, दिन्छन् भने। हुँदैन नि, हुँदैन। अहिले नै तपाईँ हामीहरू सतर्क हुनुपर्छ, राम्रो कर्म गर्नुपर्छ। स्वास्थ्यको निम्ति एकदमै केयरफुल हुनुपर्छ, सचेत रहनुपर्छ। मौसम अनुकूल बनाउनु हुनुपर्छ, अनुकूल भएको मौसममा बस्नुपर्छ। आहार विहारहरू नित्यान्त आवश्यकता छ, सारसफाइ नित्यान्त आवश्यकता छ, हैन? भन्दाखेरि यो सबै कर्म हो, ईश्वरको देन होइन है। विश्वमा हेर्ने हो भने कर्म र कर्मको फललाई मान्ने कति नै छन्? छैनन् नि। सबै ईश्वरवादी मात्रै छन् नि। सबै ईश्वरले दिएको भनेर सबै ईश्वरमै गएर थोपिदिन्छन् नि। ईश्वरले दिँदैनन्। सधर्म प्रेमी उपासक उपासिकाहरू हो, ईश्वरले दिँदैनन्। आफ्नो कर्म अनुसार मात्रै फल प्राप्त लाई बुझ्नु नित्यान्त आवश्यकता छ। जुन व्यक्तिले बुझ्छ त्यो व्यक्तिको बल्ल सम्मादिट्ठी, सकत सम्मादिट्ठी। त अहिले चक्षुपा अहन्त हुन सक्ने यत्रो पुण्य संस्कार कर्म भएर अहिले पनि दिलो जान दिएर चाहिँ उनले दिनरात एक गरेर परिश्रम गरेर छिडा। तर अन्धो हुनुपर्ने कारण चाहिँ के त भन्दाखेरि भगवान शास्त्रले ल सुन भिक्षुहरू, परपूर्व कालमा वाराणसी नगरमा, वाराणसी देशमा यी चक्षुपाल भन्ने व्यक्ति एक वैद्य थिए, एक विशेषज्ञ नै भनौँ, डक्टर थिए। त उनी चाहिँ विशेष गरेर आँखाको है, आँखा सम्बन्धी विशेषज्ञ। त यसरी नै गर्ने क्रममा एक दिन एकजना महिला, लौ न डाक्टर साहब, मेरो आँखा धेरै नै दुखेको छ, मेरो आँखामा समस्या छ, म उपचार त गर्छु, तर मेरो उपचारको जाला भनौँ, उपचार गरे बापत यति चाहिँ दिनुपर्छ भन्दा म त जे होस्, म हजुरलाई नाराज गर्दिनँ, म हजुरलाई जसरी भए पनि पार्छु। त्यसको निम्ति यदि हजुरले मेरो आँखाको रोग चाहिँ निको पारिदिनु भयो भने म सहित म र मेरा छोराछोरीहरू हजुरको सेवक बन्नेछौँ भनेर वचन दिइहाल्नु हो उपासिकाले भनौँ, ती महिलाले। अनि यी चक्षुपाल हुने व्यक्ति डाक्टरले पनि उपचार गर्नुभयो, अपरेसन गर्नुभयो भनौँ अहिलेको भाषामा। अपरेसन सफल भइदियो, राम्रो भयो। अनि केही दिन पश्चात यी महिलासँग, यी बहिनीसँग भेट हुन्छ। भेटघाट हुँदाखेरि, बहिनी तिम्रो आँखा अहिले कस्तो छ भन्दा अब उनले त वचन दिएकी छिन्, म सहित मेरा छोराछोरीहरू तपाईँको दास बन्नेछौँ, तपाईँको सेवक बन्नेछौँ।
ओहो यो त बर्बाद हुने भयो, भएन, यसरी दास भएर कहाँ हुन्छ, हुँदैन, दास भयो भने उहाँले हामीलाई दुःख दिन सक्छन् भनेर उनको मनमा कुभावना कुविचार उत्पन्न हुन्छ। र डाक्टर साहब पहिलाको भन्दा पनि झन् दुखी जस्तो छ भन्दिन्, पहिलाको भन्दा पनि झन् चाहिँ बेतर दुखे जस्तो छ भन्दाखेरि वैद्यले अनुमान लगाइसक्नुभयो, निको भएर पनि यिनले भन्दाखेरि अनि वैद्यको मनमा पनि क्रोध चित्त भनौँ न, चित्त नबुझेको द्वेष चित्त उत्पन्न भएर म जानेको छु भनेर उनको मनमा नराम्रो पदुठेन भन्छ नि है। पदुठेन भनेको के त भन्दाखेरि आरोप लगाउने, दोष लगाउने, यसमा चाहिँ आरोप लगाउने, दोष लगाउने भन्दा पनि बिगार्ने मनसाय, पदुठेन अभिज्ञा आदिले बिगार्ने मनसाय, बिग्रिरहेको मन भइदियो क्या। डाक्टरको त उपचार गरेर प्राणीहरूलाई त्यो दुःखबाट मुक्त गरिदिने हो, त गरिदिएका पनि हुन्, तर त्यो फी नदिँदाखेरि हैन, अपरेसन फी भनौँ न, अपरेसन गरेको जाला नदिँदाखेरि यिनको मन बिगार्ने मन उत्पन्न भइदियो। म जानेको छु भनेर उनले त्यसको ठिक आँखा चाहिँ बिग्रिने औषधि, ल यो औषधि राखेपछि बहिनीको आँखा एकदमै निको हुनेछ, राम्रो हुनेछ भनेर अन्धो हुने औषधि राखिदिन्छन्। बिचारा ती महिला अन्धी हुन्छन्। त हो त्यो विपाक चाहिँ अहिले यहाँ आएको, त्यो कर्म विपाक चाहिँ कुनै ईश्वरले अन्धा बनाइदिएका होइनन्, कुनै ईश्वरले अरहन्त छिडाश्रावी बनाइदिएका होइनन्। उनको त्यो कर्म, अतीतको कर्म पनि, अहिलेको कर्म, वर्तमानको कर्म पनि दुवैलाई लिनुपर्छ। अतीतकोलाई मात्रै लिइयो भने फेरि पूर्व हेतु आदि फेरि सबै अतीतकै भनेर पनि हुँदैन नि। भनिन्छ नि कर्ममा छ भन्दैमा डोकोमा दुध दुहेर त अडिँदैन नि त हैन। अहिलेको पनि के चाहिन्छ, अतीतको एउटा पुण्य संस्कार हो, अहिले परिश्रम चाहिन्छ, ज्ञान बुद्धिले परिश्रम गर्नुपर्छ र बल्ल सफलता हुन्छ। त यहाँ पनि अहिले चच्छुपालको के भइदियो त भन्दाखेरि त्यसरी त्यो डाक्टर हुँदाखेरि, वैद्य हुँदाखेरि एक महिलालाई त्यो बिगार्ने मनसायले, बिगार्ने चित्तले, त्यही भएर पदुठेन अभिज्ञा आदिले बिगार्ने मनसायले उनले त्यो वचन बोले पनि, मनबाट के गरे, चिन्तन पनि गरे, मैले अब जानेको छु। त बहिनी ठिक छ, यो औषधि गरेपछि हुन्छ भनेर उनले वचनले पनि बोलेर शरीरबाट पनि त्यो अन्धा हुने औषधि उनले राखिदिए। त अनि के भयो त भन्दाखेरि त्यो नङपुगलङ त्यो व्यक्तिको पनि दुःख चाहिँ अनुवेती पछि लागेर आयो। किमि व कसरी आयो भनेर उदाहरण दिँदा यहाँ चाहिँ चक्कङ व वहतो पदङ, बेलको पछि गाडाको पाङ्ग्रा आए जस्तै। बेलको पछि यानि दुईटा साँडे हामीहरूले नार्छौँ, त्यो साँडे हिँडेपछि के हुन्छ, बेलमा नारिएको साँडे चाहिँ हिँड्यो भने पछिको त्यो गाडाको पाङ्ग्रा पनि पछि गुडे जस्तै दुःख अनुवेती, दुःख पनि पछि लागेर आउँछ। त के आफ्नै कर्मले न हो त यसरी कर्म भनेको अनन्तको संसारदेखि भावी जीवनहरूमा पनि तपाईँ हामीहरूले जे जति पनि कर्म गर्छौँ त्यो कर्म चाहिँ एवं प्रकारले यसरी आउने रहेछ। कुनै पनि कर्म आगोले जलेर भस्म हुने, पानीले बगाएर खतम हुने, चोरेर लगेर लगिने हुने रहेनछ। कर्म चाहिँ वास्तवको निजी आफ्नो सम्पत्ति हो भनेर बुझ्नको निम्ति भगवान शास्त्रले सबै सत्ता कम्म सका, यति बात निकै स्पष्ट भयो जस्तो छ है।
निकै बुझे जस्तो पनि छ, छर्लङ्ग भए जस्तो पनि छ। त्यही भएर धम्मा धर्ममा गुण देशना परियति निश्चित निजीव भनी धर्म 4 प्रकारका छन्। सद्धर्म प्रेमी उपासक उपासिकाहरू। मन साँचे पद दुठेन भनेको के त भन्दा अभिज्जा आदिले बिग्रेको मन त्यसलाई अकुशललाई लिनुपर्ने हुन्छ। भासती वा करोती वा भन्ने बित्तिकै बुझ्नुभयो हजुरहरूले। भासती भनेको वची दुश्चरित्र 4 वटालाई लिनुपर्छ अकुशल कर्म। करोती भनेको शारीरिक दुश्चरित्र 3 वटालाई लिनुपर्छ। चिन्तेती भनेको मानसिक दुश्चरित्र 3 वटालाई लिनुपर्छ। दुःखं 4 अपायलाई मनुष्य जीवनमा पनि शारीरिक र मानसिक दुःखलाई लिनुपर्छ। दुःख पनि हेर्नुहोस् त, दुःख भनेको त सोझै के भयो, 4 अपाय नै भयो। र यदि मनुष्यको जीवनमा पनि शारीरिक र मानसिक दुःख हुन्छ भने के हो त भन्दा त्यो अकुशल कर्मको विपाक। त्यो अतीतको विपाक पनि हुन सक्छ, वर्तमान कर्मको विपाक पनि हुन सक्छ। कुरा बुझ्नु भएन क्या है? अकुशल कर्मले फल दियो भने टाउको पनि दुख्न सक्छ, कमर पनि दुख्न सक्छ, खुट्टा पनि दुख्न सक्छ। जबसम्म शरीरमा सबैतिर सुखानु वेदना छ, सुखानुभूति छ भने कुशलले फल दिइरहेको छ। शरीरमा कुनै दुःख कष्ट भइरहेको छ भने सम्झिनुहोस् त्यो के हो त भन्दाखेरि दुःखले अकुशलले फल दिइरहेको छ। त यसरी भगवान शास्त्रले यो मनोपबङ्गमा धम्मा मनोसेठा मनोमया मन सचे पद्दुठेन भाषाति वा करोति वा। धम्मा वेदना आदि गरिएका चैतसिक धर्महरू मध्येमा मनोपबङ्गमा मन नै अगुवा हुन्छ, मन नै पूर्वगामी हुन्छ भन्ने यो जुन देशना हो त्यसलाई यतिमै अन्त गरौँ। आज निकै स्पष्ट भयो। त सबै सत्ता कर्म सक्का, सबै प्राणीहरू के हुन्? कर्मका फल हुन्, कर्मका भागीदार हुन्। कर्म मात्रै आफ्नो के हो? निजी सम्पत्ति हो। त्यसलाई कुनै पनि केही चिजले पनि तहस नहस गर्न सक्दैन। कुनै ईश्वरीयले पनि, कुनै ब्रह्मको तेजले पनि त्यो कर्मलाई तहस नहस पार्न सक्दैन। त्यस मानेमा के हो? कर्म तपाईँ हामीहरूको निजी सम्पत्ति हो भन्ने कुरालाई यसरी बुझ्यौँ भने त्यो के हुन्छ त भन्दा कम्मसकता सम्मा दिट्ठी। त यसरी कर्म र कर्मको फलमा पूर्ण विश्वास भएका, सम्यक दर्शन भएका सन्नर नारीहरू बन्न सकोस् भन्ने शुभेच्छाका साथ आजको धर्मोपदेशलाई यही नै अन्त गर्न चाहन्छु। भवतु सब मङ्गलम रक्षन्तु सब देवता सब बुद्धानु धम्मानु सङ्घानु भावेन सदा सुखी भवन्तु ते। इदं मे पुण्यं आसवक्षया वहं होतु निब्बानस्स पच्चयो होतु सबे सत्ता अनुमोदन्तु सुखिता भवन्तु। साधु साधु साधु।